Hi everyone and welcome back to our channel. Mahosumi asa garchu hajur sabaijana sanchi hununcha hola ra aile chai hamro yaha lunch ready bhaisakeko cha baki haru ke pani maile recipe lina aaja chai dal banaunu bhako cha didi le sachai hamro yo nepali style ko achar pani waha le banaunu bhako cha kaakro bhatmas प्याज पुदिना गोल बडा सबै एड गरेर यो एकदम धेरै मिठो लाग्छ मलाई मेन त हस्बेन्डले एकदम धेरै मन पराउनुहुन्छ त्यही भएर उहाँको छुट्टीको दिनमा चाहिँ यसरी हामीहरू बनाएर खान्छौँ आँप हिजो लिएर आएको आँप त्यो पनि हामीले यहाँले लिएको छौँ हस्बेन्ड जानुभएको छ नुहाउनुको लागि र उहाँ चाहिँ आएर खान्छ नेपाली चाहिँ हामीहरू खाइहाल्छौँ बाबु सुतिरहेको बेलामा फेरि उठिसकेपछि मलाई खाना खानु दिँदैन उसले र आज चाहिँ मैले यहाँ प्रॉन्सलाई एकदमै मसला पिरो पिरो बनाएर हुन्छ नि त्यो मैले बनाएको छु सो आजको हाम्रो लन्च चाहिँ यही नै हो ओ माई गड यति धेरै गर्मी अहिले चाहिँ हामीहरू ग्रोसरी लिन जानु लागेको हिजो हामीले लिन पाएको थिएन नि त राति एकदमै ढिला भएर अनि मलाई सन्चो पनि हामी घर आएको थियौँ र अहिले चाहिँ ग्रोसरी लिनै पर्ने भएको कारणले गर्दाखेरि हामीहरू जाँदैछौँ यहाँ लुलुमा गर्मीले गर्दा मलाई यति बोल्न पनि मन लागिरहेको थियो नि के है गर्मीले गर्दा पनि होला पुरा त्यो टाउको दुख्ने भइरहेको छ आजकल बाहिर जाने बित्तिकै टाउको दुख्ने गाह्रो बनाएर ल्याउने भइरहेको छ सो आज चाहिँ हामीहरू ग्रोसरी विकली ग्रोसरी सपिङ गर्न आएको छौँ र हामीहरू के लिँदैछौँ त्यो पनि म हजुरहरूलाई यहाँ सेयर गर्दैछु कुन छ यो वाला देखो थोडा सा बाँकी है फेरि मैले चाहिँ पहिला यो निलो खालको लिएको थिएँ त्यसपछि फेरि यहाँ अर्को अलिक ठुलो खालको रहेछ यो चाहिँ अफर लागेको रहेछ त्यही भएर यो सानो चाहिँ हटाएर फेरि मैले यहाँ यो ठुलो नै लिएको छु घरमा अझै बाँकी चाहिँ तेल त्यही पनि अब अहिले हेर्नु चाहिँ हुन्छ नि एक हप्ताको लागि पुग्ने चाहिँ मैले यहाँ लिएर जाँदैछु त्यसपछि हस्बेन्डले लिनुभएको छ यहाँ एउटा चिकन अलिअलि प्रायः चिकन खान एकदमै धेरै मन गरेर आएको हुन्छ त्यही भएर उसको लागि भए पनि हामीले यहाँ चिकन लिएको छौँ र बाँकी रह्यो अब फ्रुट्सहरू लिने मेन त बनाना चाहिँ हामीले हिजो नै ल्याएको थियो त्यो पनि बाबुको लागि चाहिँ हामीले त्यो ठुलो खालको केरेला बनाना हुन्छ नि त्यो खुवाउने गरेको थियौँ त्यो चाहिँ पाएन हिजो हामीले सो आज त्यो पनि यहाँ लिन्छ साथै बाबुको लागि र आलियाको लागि एप्पल बिहान आलियाले एप्पल खान्छ नि बाबुलाई पनि कहिलेकाहीँ हामीले एप्पल र बनाना मिक्स गरेर प्युरी जस्तो बनाएर दिने गरेका छौँ सो यो चाहिँ हो बाबुको लागि सो यसको प्राइस चाहिँ यहाँ माथि हजुरहरूले हेर्न सक्नुहुन्छ है यो चाहिँ एक पिस बाबुले पुरै खान्छ है उसिनेर दिन्छौँ हामीले उसलाई हजुरहरूले देख्नुभएको छ होला र यता चामल पनि हामी लिइसकेको छौँ 5 केजीको चामल त्यसपछि रह्यो यहाँ सागहरू साग पनि त्यति राम्रो हुन्छ मैले एक मुठा मात्रै लिएँ त्यसपछि यहाँ आलिया आएको छ यहाँ स्विटवाला सेक्सनमा के भनेर सोधिरहेको थिएँ मैले यहाँ यो इन्डियन स्विट्स भनेर उसलाई भन्दैछु सो फ्रुट्समा चाहिँ हस्बेन्डले लिनुभएको छ यहाँ अर्को ठुलो खरबुजा खरबुजा यसलाई चाहिँ हाफ काटेर हामीहरू लिएर जान्छौँ है लास्ट टाइम हामीले फुल लिएर जाँदाखेरि हुन्छ नि फ्रिजमा राख्दा राख्दा टेस्ट टेस्ट हुँदा त्यही भएर आधा चाहिँ उहाँले लिएर आउनुभएको छ र बाँकी रह्यो तेल लियौँ फ्रुट्सहरूमा यो लिइसकेको छौँ र बिहान हस्बेन्डको लागि तपाईँले यो खानुहुन्छ कि ऱ्याप्स भनेर लिएको थियो तर उहाँले नखाने भन्नुभयो त्यसपछि चाहिँ यो भेलेरी दालसँग मिक्स गरेर हामीहरू खान्छौँ मेरो रेगुलर भ्युजहरूलाई अलरेडी थाहा छ त्यसपछि छ यहाँ गोलभेडा गोलभेडा पनि घरमा अलिकति बाँकी छ तर अब एक हप्ता चाहिँ हस्बेन्डको छुट्टी पनि हुँदैछ अब लन्चमा अलिकति युज हुन्छ भनेर अझै एक्स्ट्रा गोलभेडा हामीले लिएका छौँ बाबुको लागि फर्सी र राइस बाबुले एकदमै धेरै मन पराउँछ त्यही भएर त्यो लिएको छु र कोकोनट पनि अब हामीहरू प्राय हस्बेन्डको छुट्टी भएको बेलामा त युज भइबस्छ कोकोनट त्यही भएर मैले यहाँ एउटा कोकोनट लिएको छु यसको चाहिँ एक्सपाइरी डेट एक दिनको मात्रै छ तर पनि यसलाई हुन्छ नि डिप फ्रिज गरेर राख्न सकिन्छ युज गर्न सकिन्छ केही पनि फरक पर्दैन सो यति चाहिँ हाम्रो यहाँ भइसकेको छ र बाँकी रह्यो अब दालहरू त्यस्तो त्यस्तो सामानहरू लिनु पर्नुहुन्छ आइसबर्ग लेटुस पनि मैले यहाँ लिएको छु र त्यसपछि रह्यो यहाँ पनिर क्युब्स यो दुईवटा अफरमा लागेको अर्को पिस यो निलो खालको हजुर यो चाहिँ मैले लिएको छु कहिलेकाहीँ लास्ट मोमेन्टमा के बनाउने भएको बेलामा चाहिँ म यस्तो यो पनिरहरू हुन्छ नि बनाउने गर्छु सजिलो पनि हुन्छ अनि मिठो पनि हुन्छ सो यो त भइसकेको छ हाम्रो र यहाँ हस्बेन्डले फेरि अझै अरू सामानहरू यहाँ साइडमा लिँदै हुनुहुन्छ सामान चाहिँ उहाँले हुन्छ नि मैले भन्दा नि राम्रो राम्रो सामानहरू छानेर राख्नुहुन्छ जस्तै प्याजहरू भयो गोलभेडाहरू भयो मैले छाने भने बरु एक दुईवटा बिग्रिएको पर्छ उहाँले छानेको चाहिँ एकदम पर्फेक्ट गर्नुहुन्छ उहाँले
त्यस पछि रह्यो दाल मेन त यो सानो खालको दाल चाहिँ बाबुको खानामा हामीले मिक्स गर्छौँ तोर दाल र चना दाल मैले यहाँबाट लिएको थिएँ सानो सानो प्याकेट र बाँकी रह्यो नि राजमाहरू यसरी लिँदाखेरि चाहिँ लन्च टाइममा कहिलेकाहीँ के बनाउने भएको बेलामा धेरै काम जान्छ त्यसपछि मैले यहाँ लिएको छु मैदाको पिठो मैदा लिएको छु कहिलेकाहीँ मोमो बनाएको बेलामा काम लाग्छ अनि हेर ढेँडोको यो रागी फ्लोर हुन्छ नि यो हामीलाई चाहिएको थियो हस्बेन्डले पनि ट्राई गर्छु भन्दै हुन्छ सो लेट्स सी उहाँको यो अब होलिडेमा उहाँलाई बनाएर खुवाउँछु हजुरहरूले पनि देखाउँला उहाँको रियाक्सन अहिलेसम्म खानुभएको छ नि तर अस्ति चाहिँ खाने मन जस्तो गर्नुभयो कि टिभीमा हेर्नुहुन्छ नि त यसो नेपाली भिलेज च्यानलहरू हेर्दाखेरि यो के भनेर सोधिराख्नुहुन्छ अनि एकचोटि खानुहोस् तपाईँ भनेर मैले भनेको थिएँ उहाँलाई सो अलमोस्ट हाम्रो यहाँ सामानहरू हामीले लिइसकेका छौँ सो विकली चाहिँ हाम्रो यति सामानहरू हामीले लिइसकेको छौँ बाँकी त अब घरमै बाँकी सामानहरू पनि छ अझै र हामीहरू चाहिँ यहाँ घरमा आइसकेको अब सामानहरू थन्कने काममा आलियाको साथीले यो मखाना खाएको देखेको रहेछ स्कुलमा अनि उसलाई पनि चाहियो भनेर मखाना लिएको छ र बाँकी रह्यो यही आलु सालु अनिखेर यो टुथपेस्टहरू सिद्धिएको थियो त्यो पनि हस्बेन्डले यहाँ एक्स्ट्रा लिनुभएको रहेछ र यो पिनट बटर पनि लिनुभएको रहेछ हामीहरू चाहिँ माथि गएको थियौँ है हस्बेन्डले सामान लिँदै हुन्थ्यो माथि गएको थियौँ हस्बेन्डले बाँकी अरू सामानहरू लिनुभएको रहेछ सो हाम्रो विकली ग्रोसरी पनि भइसकेको छ कहिलेकाहीँ चाहिँ अब यस्तै आपत परेको बेलामा हुन्छ नि उतिखेर लिनु पऱ्यो भने चाहिँ अनि हामीहरू अनलाइनबाट नै मगाउँछौँ तर बाँकी अब धेरै सामानहरू चाहिँ हामीले यस्तो लिएको छौँ कि अहिले पछिसम्म पनि पुग्छ जस्तो यो हाम्रो दालहरू भयो अनि राजमाहरू भयो पनिरहरू भयो यो चाहिँ अलिकति पछिसम्म मखनाहरू सबै पछिसम्म पनि युज हुन्छ बाबुलाई चाहिँ मैले लड्ला फेरि के होला भनेर यो उसको प्ले पेन यसलाई त्यहाँबाट साइडमा राखेर गएको थिएँ लडे पनि केही पनि हुँदैन भनेर ज्ञानी भएर बसेर अनि मन नहुँदाखेरि चाहिँ बोतलको दुध पनि पियो रे भनेर दिदीले भन्दै हुन्थ्यो बोतलको दुध पियो रे अनिखेर केराहरू पनि मैले राखिदिएको थिएँ साइडमा खुवाइदिनु भनेर ज्ञानी बच्चा भएर बसेर अनि ममा आउने बित्तिकै चाहिँ फेरि यहाँ हेर्नुहोस् है त पुरै सामानहरू फ्याँकेर अनि चकचके गर्न थालिहाल्छ सबैजना बच्चाहरू यस्तै हुन्छ है ममासँग ममा छ भने चाहिँ ममालाई धेरै दुःख दिन्छ ममाले छोडेर एकछिन जानुभयो भने चाहिँ अनि चुपो लाएर ज्ञानी बच्चा भएर बसिरहेको हुन्छ त अहिले चाहिँ यहाँ दिदी र भाइ दुईजना खेल्न लागेको छ यो प्ले पेन पनि मैले फोल्ड गरेर राखिदिइसकेको थिएँ अहिले अनि फेरि एकदमै धेरै दुःख दिएको बेलामा चाहिँ यो भित्र राखिदिन्छु कोही मान्छे भयो भने चाहिँ मजाले खेलेर बस्छ मामाले छोडेर गएको मेरो मामालाई आज बाबा न यसो मत गरौँ जान आमा सुत्ने खाटोमा नो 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 किसी गर्थ्यो किसी दिदीलाई अब हान्छ है ऊ भाइले हान्छ अब त्यहाँ नबस बाबा त्यसले हान्छ कि नगर नबस ऊ बडानलाई चाहिँ भाइ ठुलो काम गर्छ नि त हाले केयरफुल जान भाइले हान्छ ऊ त्यसले सो यही त आजको लग हजुरहरूलाई कस्तो लाग्यो आजको लग कमेन्ट गर्नुहोला लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट लगमा तपाईँसँगको लागि हजुर पनि सुरक्षित रहनु होला है शिव बाई नमस्कार एन्ड टेक केयर र दिदी र भाइको चाहिँ यही दिनभरि यस्तो नै चलिरहेको हुन्छ सो बाई बाई टेक केयर